सार्वम संसदलाई लडाईको क्षेत्र जस्तो आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय सम्माननीय सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाफ दिनको निमित्त रोकेको छ केले किन यो चीज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय यदि कुनै अप्ठ्यारो छैन यदि आफूमाथि उठेका प्रश्नहरूको जवाफ दिन सक्ने यथेष्ट आधारहरू छन् ती आरोप या विषयहरू निराधार हुन् भने सार्वभौम संसदमा उभिएर त्यस बारेमा भन्नका लागि केले रोक्यो सरकारले र जहाँसम्म मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गर्यौँ सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौँ भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ अनि त्यसो हो भने 23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन सामन्तवादको अवशेष त सकियो नि हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गर्यौँ नि हिँड्न पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन यहाँसम्म घोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो यदि व्यवस्था गरिएको छ भने र किन व्यवस्था गरिएको छ त्यो मात्र होइन सदनमा द्वन्द्वको परिस्थिति छ सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने ध्यान आकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन् सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ यस्तो परिस्थिति बिचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई व्यवस्था गर्ने यो के लोकतान्त्रिक पद्धति हो के गर्नुपर्ने हो हामीले यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ हामी मात्र होइन सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रश्न रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन आजसम्म हामीले जवाफ मागिरहेका छौँ जवाफ माग्दा पाइँदैन लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास केका लागि गरेको सभामुख महोदय हामी संवेदनशील समयमा छौँ यो सदनको जिम्मेवारी धेरै छ कानुनहरू पास गर्नुपर्ने छ धेरै कामहरू छन् त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ मन्त्रीलाई हटाऊ जवाब देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय यो सदनसँग राजनीतिक दलका रूपमा हामीसँग जनप्रतिनिधिका रूपमा हामीसँग यहाँ उभिएका सबै माननीय सांसदहरूसँग यो भनाई भन्ने वातावरण नै आउने थिएन यदि सभामुखको रुलिङलाई मान्ने भएको भए यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय सम्माननीय सभामुखले लगातार 3 पटक रुलिङ गरिसक्नु भएको छ सभामुखको रुलिङलाई पनि व्यवस्था गर्ने र प्रतिपक्ष मात्र होइन सत्ता पक्षमा रहेका साथीहरू समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ लोकतन्त्रका लागि यो सुहाउँदो भएन यो भद्दा भयो त्यसकारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु त्यो मात्र होइन एक्जियाटाको रिपोर्ट खोइ कयौँ विषयहरू हामीले मागेका छौँ एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो सडक तात्यो खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको हामी यो गाडी यहाँ अड्काउन चाहँदैनौँ हामी अगाडि लिएर जान चाहन्छौँ व्यतिथिका कैयौँ प्रश्नहरू गर्नुपर्ने बाँकी छ विसङ्गतिका कैयौँ सवालहरू बाँकी छन् आम जनताका कैयौँ दैनिकका मुद्दाहरू दहीँको तहीँ राखेर प्रत्येक दिन यहाँ आउँदै हाजिर गर्दै उठ्दै आफ्नो माग राख्दै सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला यो श्रृङ्खलालाई अब रोक्नुपर्छ सभामुख महोदय अब रोक्नुपर्छ र सभामुख महोदयबाट स्पष्ट रुलिङ गरे जस्तो नभइकन स्पष्ट र कम्प्लिटली बुझ्ने गरी सुन्ने गरी र रोस्टममा उभिएर जवाब आउने गरी अझ बढी स्पष्ट हामीलाई होइन सरकारलाई बुझाउने ढङ्गको आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ
अक्षरश पालन हुनेछ कुनै अमुक दिनमा आएर होइन यति घण्टा भित्र यो यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाफ दिनु होला भनेर सम्माननीय सभामुख मुखीले भन्नु हुनेछ भन्ने अपेक्षा सहित आफ्ना भनाइए टुङ्ग्याउँछु धन्यवाद माननीय सदस्यहरु नियमित कारबाहीमा हाम्रो सभालाई लैजाऊ र त्यसमा निर्धारित समय भित्र विधि अन्तर्गत हामीले बहस छलफलहरु बोल्ने कुरा राख्ने कुराहरु राखौं हाम्रो संसद राष्ट्रका जनताका समस्याहरु राख्नकै लागि हो र माननीय सदस्यहरुको यो बैठक त्यसकै लागि आयोजित छ तर यसलाई एउटा नियमित प्रक्रियामा नलगिकन यही यसरी बोलेर मात्रै अथवा आफूले आफूलाई लागेका कुरा राखेर मात्रै यो ठीक ढंगबाट जान नसक्ने हुँदा मैले माननीय सदस्यहरुको ध्यान आकर्षण के गराउन चाहन्छु भने बैठकलाई विधिवत ढंगबाट सञ्चालन गर्नको लागि माननीय ज्यूहरुले पनि सहयोग गर्नुपर्छ र सरकारले पनि आफ्नो ठाउँबाट उपयुक्त ढंगबाट सहयोग गर्नुपर्दछ त्यसैले दिन प्रतिदिन अब यो भाषामा रुलिङ हुनु पर्यो यति मिनेटको लागि रुलिङ हुनु पर्यो यति घण्टाको लागि रुलिङ हुनु पर्यो यसले रुलिङमा उपस्थित हुनु पर्यो त्यसले हुनु पर्यो भन्ने विषयलाई छलफल गरेर होइन समग्रमा आएका विषयको बारेमा मैले यसभन्दा अगाडि यथेष्ट मात्रामा निर्देशन गर्ने कामहरू गरिसकेको कुरा म सम्मानित सदनमा माननीयजीहरूलाई राख्न चाहन्छु त्यसैले गर्दा माननीय सदस्यहरु प्रतिनिधिमूलक ढंगबाट समस्या आइसकेको छ